So good morning everyone, it's 9:30 in the morning and today I'm going for the servicing of the CBR. So त्यो मोबिल फिल्टर चेन्ज गर्ने, एयर फिल्टर चेन्ज गर्ने अनि पछाडीको सक पनि यहाँ प्रब्लम आइरहेछ। आई गेस यो सक नै पुरै चेन्ज गर्नुपर्छ होला किनभने बाइकको लेभल पनि पुरै डाउन छ हैन। एन्ड इभन यस्तो के ला सफ्ट भइसकेछ एन्ड रेयर ब्रेक पनि चेन्ज गर्नु छ। अगाडिको जुन यो फ्रन्ट पार्टको यो एउटा छैन, यहाँको एउटा डल्लो हुन्छ यस्तो उस्तै त्यो पनि हाल्नु छ। एन्ड जुन यो की सेटको वायर यो हुन्छ, यो वायर सिधै गरेर एउटा ज्याकमा जोइन गरेको हुन्छ कि भित्रको वायरिङ, त्यो वायरिङ नै सबै चेन्ज गर्नु पर्ला छ। एन्ड यहाँको बोल्ट पनि लुज भएको छ, प्लस ह्यान्डलिङ पनि पुरै हार्ड छ, पिकअप पनि खासै छैन। त्यही हो ओभरअल सबै कुरा हेर्नु छ आज चाहिँ। पहिला बाइक निकालौँ। सो म चाहिँ सकेसम्म चाँडै जाने अनि चाँडै फर्किने भनेर चाहिँ 9:30 बजी नै हिँडेको। लमा के गर्छ यताउति हेर्दैन अनि भ्लग पनि धेरै भन्नु अरेको होइन, कन्टेन्ट पनि हुन्छ नि त भनेर आफै भइदिएको। अगाडिको ह्यान्डलिङको कुरा गर्दाखेरि चाहिँ होइन, यो अगाडिको पार्ट चाहिँ लास्ट हुन्छ नि हेभी छ क्या अहिले, हुन्छ नि लाइक स्मुथ नै छैन, भारी न भारी हुन्छ। अनि इभन यो ट्याङ्कीमा चाहिँ बडी 4 भएर हो कि क्या हो, पिकअप पनि एकैचोटि लिँदाखेरि एकैचोटि पिकअप आउँदैन क्या, लाइक हुन्छ नि घर घच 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 गरेर मात्रै पिकअप लिन्छ। सो त्यो पनि देखाउनु पर्ला। आमा के को जाम हो यस्तो फेरि वान साइड मात्रै भएको रहेछ। अब यस्तो सिचुएसनमा चाहिँ होइन सबभन्दा राम्रो चाहिँ सर्टकट हानेको बेस्ट के। बाटो पनि अत्तिकै बनाइसकेछ बाटो। आमा ल के गर्छ यार। सो फाइनली वी आर हियर एट टेकु अनि होन्डाको चाहिँ सोरुम यही हो होइन। यहाँ अहिले फर्किँदाखेरि चाहिँ छिर्नुपर्छ, एकछिन काम छ। सर्भिस सेन्टर आइपुग्यो होइन। एन्ड खोइ त अनि इट्स लाइक 10:05 भएको छ। ठ्याक्क दियोस् भनौँ न 5 मिनट चाहिँ लेट भयो नि त आज। आई होप खासै प्याक नहोस् आज। अलराइट, सो बाइक चाहिँ फाइनली बन्यो होइन। मेन प्रब्लम भनेको यसको रेयर सकमा चाहिँ प्रब्लम थियो होइन, तर अनफर्चुनेटली पार्ट्सको सर्टेजले गर्दाखेरि यो चेन्ज गर्न पाइनँ। अनि पछाडिको डिस्प्ले फेर्छु भनेको अझै 1500 ठिक छ अरे। सो अगाडिको चाहिँ अलमोस्ट गइसकेको रहेछ नि त, अनि अगाडिको फेरिदिएको अनि यहाँ पनि नयाँ हालिदिएको। अनि यो जुन की सेटबाट एउटा जाने ज्याक हुन्छ भित्र, त्यो ज्याक पनि जस्ट फिक्स भयो। एन्ड कुलेन पनि अलमोस्ट ड्राई भइसकेको रहेछ, लाइक कति 3 वर्षभन्दा बढी चाहिँ अलमोस्ट भनौँ न 28,000 कुदेको रहेछ। अहिलेसम्म एकचोटि हालेको थिएन कुलेन चाहिँ, कुलेन पनि जस्ट नयाँ हालिदिएको। एन्ड सरी गाइज, भित्रको फुटेज चाहिँ हुन्छ नि बाइक बनाएको फुटेज चाहिँ क्याप्चर गर्नु पाइनँ, कज अहिले चाहिँ यो सर्भिस सेन्टरभित्र चाहिँ क्यामेरा एलाउड छैन नि त पहिला जस्तै। जे होस् पहिलाको भन्दा चाहिँ अहिले सर्भिस सेन्टरको जुन म्यानेजमेन्ट हुन्छ नि राम्रो भएको रहेछ, इम्प्रुभ भएको रहेछ। एन्ड 10 बजी आएको, अहिले चाहिँ अलमोस्ट हुन्छ नि 5:40 लागिसकेको छ। कुर्दै बसेको होइन, के गर्नु घर जाँदाखेरि चाहिँ लाइक 2टा गाडी चेन्ज गरेर जानुपर्छ। एन्ड त्यही हो। अनि अगाडिको डिस्प्ले चाहिँ राम्रोसँग बसेको छैन, एबिएसले पनि राम्रोसँग काम गरेको छैन, पछाडिको सिट चाहिँ लाउनै बिर्सेछ। सो मैले चाहिँ के भन्दै थिएँ भने नि अगाडि चाहिँ हुन्छ नि जुन पुरानो डिस्प्याडले चाहिँ सबै हुन्छ नि यो डिस्प्ले नै अलिअलि खाएको रहेछ क्या, त्यसले गर्दाखेरि नयाँ डिस्प्याडले चाहिँ राम्रोसँग काम गरेको छैन, प्लस त्यहाँबाट हल्का नोइज पनि अनि एबिएसले राम्रोसँग काम गरेको छैन क्या। सो इट विल टेक लाइक सम टाइम। पछाडिको सक त त्यही हो, पार्ट्स आएपछि मात्रै बन्छ होइन।
अन्टिल देन त्यही हो अब त किचकिच हुन्छ नि त सकको साउन्ड सुन्दै बस्छु एन्ड इभन हुन्छ नि डबल लोड लिएर यो बाइक होइन अफरोडिङमा गयो भने लाइक अलमोस्ट ठोकिरहेको हुन्छ क्या अब खाल्टो ढुङ्गाहरूमा अब खासै भन्नु लायकको कुराहरू केही छैन अलमोस्ट भनिसकेँ अब त्यही हो बिस्तारै जानेको हर चाहिँ होइन this much for today. So if you guys like my video, give me a thumbs up and also don't forget to subscribe to my channel if you guys are new to my channel. Yeah, till then I say guys, answer क्या